नमस्कार। म जोशीपुर गाउँपालिका अध्यक्ष चित्रबहादुर चौधरी। यो स्थानीय तह सरकारले 100 दिनमा गरेका महत्त्वपूर्ण उपलब्धिहरू म सार्वजनिक गर्न गइरहेको छु। आदरणीय जोशीपुर गाउँपालिकावासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा हामीलाई विजयी बनाई जोशीपुर गाउँपालिकाको जिम्मेवारी प्रदान गर्नुभएकोमा सम्पूर्ण जोशीपुर गाउँवासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दछौँ। हामीले जोशीपुर गाउँपालिकामा कार्यभार सम्हालेको मिति 2079 साल भाद्र 15 गते 100 दिन पुरा भएको छ। यसै सन्दर्भमा जोशीपुर गाउँपालिका वासीको हक हित, सेवा प्रवाह र समग्र जोशीपुरको विकासका लागि सदैव चिन्तनशील र प्रयत्नशील रहने प्रतिबद्धताका साथ यहाँहरूबाट रचनात्मक सहयोग, समन्वय तथा पृष्ठपोषणको अपेक्षा गर्दछौँ र यो 100 दिने कार्यक्रमलाई हामीले पेश गर्न गइरहेको छु। र 100 दिनको लागि हामीले जुन कार्यक्रम गर्दाखेरि हाम्रो समय नभ्याएकोले आजको समयलाई हामीहरू सार्वजनिक गर्न गइरहेको छु। हामी निर्वाचित भइसकेपछि मङ्सिर मासिक 2 वटा का दरले बैठक बसी गाउँपालिकाको सुधारका लागि महत्त्वपूर्ण निर्णय गरिएको साथै यस गाउँपालिकाको 8औं अधिवेशन सम्पन्न गरिएको छ। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। मालपोतका दरमा आवश्यक सुधार गरिएको छ र टिकापुर घटना राजनीतिक घटना भएकोले केन्द्र सरकार र प्रदेश सरकारमा पठाइएको छ। फोहोर मैला व्यवस्थापनको लागि प्रत्येक बजारमा फोहोर कन्टेनर राखिएको र सो फोहोर व्यवस्थापनको लागि जोशीपुर गाउँपालिका 1 राजीपुरमा जग्गा छुट्याइएको छ। दीर्घकालीन रूपमा यो छुट्याएको छ र यसलाई यो पहिला चाहिँ यो छुट्याएको थिएन र अल्पत्र रूपमा फालेकोले यसलाई चाहिँ एकदम महत्त्वपूर्णको साथमा हेरेर यसलाई छुट्याएको छ र छाडा चौपाया वस्तुहरू व्यवस्थापनको लागि कार्य सुव्यवस्थित गरिएको छ र हाम्रो जुन गाई गोरुहरू थिए ती प्रत्येक गाउँ टोल र वडामा गाई गोरुको सङ्ख्या जुन बढिरहेका थिए र त्यसलाई सकभर सकेसम्म हाम्रो व्यवस्थापन गरिएको छ र यसलाई सुधार गर्न क्रम जारी नै रहनेछ। यसलाई र नहरको लगटकट्टी मुआब्जा सहितको पहल गरिएको छ र हाम्रो यो पथरे सिँचाइ प्रणाली अन्तर्गतका नहर छन् त्यसलाई ठुलो नहरले जग्गा धेरै ओगटेका छन्, त्यसलाई मुआब्जा सहितको लगटकट्टीको लागि हामी सिफारिस गरिसकेका छौँ र सामाजिक विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युनिसेफ नेपालबाट झुल मागका लागि पहल गरिएको र थप झुल खरिदको लागि आवश्यक रकम विनियोजित गरिएको छ। यो प्रक्रियामा गइसकेको छ र केही समय त लाग्ने नै छ। यो कानुनको अधीनमा रहेर गर्दाखेरि अलि समय लाग्दो रहेछ। विभिन्न योजनाका लागि भौतिक मन्त्रालयमा पहल गरिएको छ। सार्वजनिक सेवा तथा क्षमता विकास समितिको गठन गरी सेवा प्रभावमा सुधार गरेको छ। पर्यटन प्रवर्धन समिति गठन गरी पर्यटनका सम्भावना क्षेत्रको पहिचान गर्ने कार्यको सुरुवात गरिएको छ र भूउपयोग क्षेत्र वर्गीकरणको कार्य अगाडि बढाइएको छ र यो चाहिँ केन्द्र सरकारले हामीलाई चाहिँ कित्ता काट नगर्ने आदेश दिएकोले र यसले भूउपयोग नीति नहुन्जेलसम्म नदिने भनेर त्यसकारणले हामीलाई यो चाँडोभन्दा चाँडो हाम्रा पब्लिकलाई सुविधा पाउन् भनेर यो मालपोतको लागि हामीले त्यसको भूउपयोग नीतिको लागि हामीले पहल सुरु गरिसकेका छौँ र केही समय पश्चात नै यो खुल्नेछ र कित्ता काट हुने नै छ। राष्ट्रिय भूमि आयोगको जुन हाम्रो सुकुम्बासी समस्या आयोग भन्थ्यो त्यसलाई अहिले राष्ट्रिय भूमि आयोग भनिएको छ
राष्ट्रिय भूमि आयोगको विभिन्न चरणमा सङ्कलन गरेका फारमहरूको लगत प्रविष्ट गर्ने कार्य अगाडि बढाइएको छ। यो कस्तो भनेपछि पहिला सुकुम्बासी आयोग भन्थे, त्यसमा लगत लिएको छ र त्यो लगतलाई सरकार परिवर्तन भए पश्चात यो राष्ट्रिय भूमि आयोग गठन भएको हो र यसलाई पहिले नै भएका निरन्तरतालाई अहिले के कति कागज पुगेका छन् नापी गराउनुभन्दा पूर्व उहाँहरूको कागज के कति पुगेको र के कति नपुगेको त्यसलाई चाहिँ नि प्रविष्ट गर्ने कार्य भइरहेछ र त्यो अपुग रकमहरू चाहिँ नि अपुग रकमहरू हामीले सम्बन्धित व्यक्ति वडाबाट माग्ने काम भइरहेको छ। गाउँपालिकाको आफ्नै लगतमा एम्बुलेन्स र जीसीबी खरिद कार्य अगाडि बढाइएको छ र यसमा केही समयपछि आउने नै छ। यो नेपाल रेड क्रस सोसाइटी टिकापुर उपशाखासँग सम्झौता गरी जोशीपुर गाउँपालिकाका भित्रका बिरामीहरूलाई निःशुल्क रूपमा रगत प्राप्त गर्ने व्यवस्था मिलाइएको छ र यो कस्तो हुँदो रहेछ भनेपछि रगतहरू हामीहरूले दिँदाखेरि निःशुल्क नै पाउन्। जोशीपुरवासीका बिमारीहरू जुन हुन्छन् उनीहरूले सजिलो रूपमा पाउँदाको लागि त्यसलाई सम्झौता गरेका छौँ र जोशीपुर गाउँपालिकाका बिरामीको चापलाई मध्यनजर गर्दै थप एम्बुलेन्स प्राप्तिका लागि नेपाल भारत मैत्री फोरमसँग समन्वय गरेका छौँ र यसलाई पहल पनि भइसकेको छ र पत्र पठाइसकेका छौँ र काठमाडौँ जाँदा त्यो लगिएको छ र खानेपानी तथा जल व्यवस्थापन विभागबाट 6 वर्षे कार्यक्रम हाम्रो सम्झौता गरिसकेका छौँ। यो खानेपानीको लागि यो विशेष रूपमा जोशीपुरको लागि 6 वर्षको लागि मैले भर्खरै सम्झौता नेपालमा गरेर आइसकेको छु र यो लगत्तै यो दसैँ तिहारपछि यो कार्य सुरु नै हुन्छ होला। यसलाई यो जोशीपुरवासीको लागि यो एकदम भाग्यको कुरा हो र जोशीपुर गाउँपालिकाको आन्तरिक स्रोत बढाउनको लागि श्री शङ्कर सामुदायिक वन उपभोक्ता समिति बन्जरियासँग पोखरी निर्माणको लागि सम्झौता गरिसकेका छौँ र यसमा विभिन्न किसिमका जुन जग्गाहरू छन् ठुल्ठुला रुख पनि नभएको र केही पनि नभएको ठाउँलाई सदुपयोग गर्नको निम्ति त्यसलाई एक त त्यहाँ जङ्गली पशुहरूको पानी खाने वातावरण मिल्छ र त्यसको लागि हाम्रो आम्दानीको स्रोत हुन्छ भनेर त्यसलाई गरेका छौँ र रघुनाथ आदर्श बहुमुखी क्याम्पसलाई विद्यार्थी छात्रवृत्ति विद्यार्थीहरूको लागि जुन केही राहत हुन्छ भनेर विद्यार्थी भर्नालाई त्यस्तालाई को लागि 2,50,000 विनियोजन गरिसकेका छौँ र आज हाम्रो 100 दिनको कार्यक्रम यो 15 गते प्रकाशन गर्नुपर्नेमा अलिक ढिलाइ भएकोमा म क्षमा प्रार्थी छु र यति भन्दै म आफ्नो शब्द टुङ्गेको छु। हस्, धन्यवाद। एउटा यहाँलाई प्रश्न पनि छ हैन, जस्तो अब यहाँले के अरे शपथ ग्रहण गर्नुभयो हैन, शपथ ग्रहण गरिसकेपछि पदभार भइसकेपछि यहाँले 2-3 कुरा पहिलो दिनमा यहाँले चाहिँ गर्ने प्रतिबद्धता जनाउनु भएको छ। जस्तो टिकापुर घटनालाई यहाँले चाहिँ राजनीतिक घटनाका रूपमा लिने एउटा नम्बर, अनि दोस्रो कुरा चाहिँ जोशीपुर पालिकाभित्र रहेका स्वास्थ्य संस्थाहरूको स्तरोन्नति गर्ने सुधार गर्ने त्यो दुईटा कुरा भयो हैन। अनि तेस्रो कुरा चाहिँ फोहोर व्यवस्थापनका लागि यहाँले चाहिँ एकदम तीव्र रूपमा चाहिँ त्यो कार्य थालनी गर्ने भन्ने यहाँले 3टा कुरा यहाँले चाहिँ शपथ ग्रहण गरिसकेपछि पदभार ती कुराहरू राख्नु भएको थियो। ती कुरा अहिले चाहिँ पुरा भयो कि भएनन्, त्यो त्यसको कार्यक्रमको के छ, चरण के छ अवस्था? यो तपाईँहरूको यसमा के छ भनेपछि तपाईँ यो टिकापुर घटना राजनीतिक घटना भनेर केन्द्र सरकार र प्रदेश सरकारलाई पठाइसकेको छ। म अघि नै जानकारी गराइसकेको छु, यो पत्र नै गइसकेको छ। त्यस कारणले केन्द्र सरकार प्रदेश सरकारको म केही कुरा हलचल त भइसकेको छ, 4 पालिकाबाट गइसके पश्चात त्यो अलरेडी भइसकेको छ र हाम्रो यो स्वास्थ्यतिरको छ। स्वास्थ्यतिरमा सुरुमै भन्दाखेरि डाक्टर माग गर्ने भन्ने कुरा थियो, त्यो चाहिँ छुट्न गएको छ। यहाँ अब धेरै कार्यहरू गर्दाखेरि छुट्न गएको छ। त्यो डाक्टर पहलको लागि पत्र पठाइसकेको छ र सामाजिक विकास मन्त्रालयले हामीहरू जेठमा आउँदाखेरि जेठमा त्यो बाचा गरियो, जेठमा लेखेर पनि भएन, पत्र पठाउनु पर्यो। पत्र पठाइसके पश्चात यो आर्थिक वर्ष नभएको समाप्त भयो त्यो बेला ठ्याक्कै भर्खर आर्थिक वर्ष लागेकोले त्यो सामाजिक विकास मन्त्रालय जो प्रदेश सरकारको छ त्यहाँबाट पठाउने कार्य थालिनु भइसकेको छ भन्नेको जानकारीमा आएको छ। र अरू के अरू जस्तो अब यहाँले चाहिँ अब यो प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले पनि चाहिँ स्तर उन्नतिको लागि हामीले यो 1500 को अस्पतालको लागि माग
को जुन छ नि त्यो चाहिँ नि केन्द्र सरकारले माग गरेर त्यो आइसकेको पनि छ। मेन कुरा आर्थिक कुरा छ। आर्थिक कुराको लागि जुन भवन निर्माणका छन् भौतिक योजना निर्माणका कुराहरू छन् त्यसमा चाहिँ नि पूर्जा हुनुपर्ने कुरा मन्त्रालयले हामीले भनेको छ। र यो अहिले हामीले राष्ट्रिय भूमि आयोग जुन अहिले नामाकरण गरिएको छ, पहिला सुकुम्बासी समस्या आयोग भन्थे नि त, त्यसलाई अब नभइकन अहिले राष्ट्रिय भूमि आयोग मार्फत हामीले त्यसलाई पहिलो प्राथमिकता दिएर त्यो चाहिँ पूर्जा गराउनेछौँ र त्यस पश्चात हामी यही आर्थिक वर्षमा गरेर यही आर्थिक वर्षमा थालिने नै गर्नेछौँ त्यसको लागि। जसो अध्यक्षज्यू तपाईँको चुनावको बेला तपाईँका भनौँ न तपाईँका जुन मुद्दा थिए हामी यो मुद्दालाई सम्बोधन गर्छौँ जनताको होइन, यो 100 दिनमा तपाईँले जुन तपाईँको मुद्दा उठाउनु भएको थियो त्यो मुद्दामध्ये कुन मुद्दालाई तपाईँले यो 100 दिनमा कार्यथलानी गर्नुभयो अथवा सम्पन्न गर्नुभयो, केही छ त्यस्तो गर्नुभएको छ नि? जस्तै अब टिकापुर घटनालाई राजनीतिकरण गर्ने कुरा त्यो पठाइसक्यो एउटा नम्बरमा। अब स्वास्थ्यको कुरामा जाडुको छडी जस्तो नभइकन अब केही त हामी डाक्टर पनि माग गऱ्यौँ र 1500 को अस्पतालको पनि प्रक्रिया थालनी गऱ्यौँ र त्यो भन्ने बित्तिकै तुरुन्तै यसो गरेर बन्ने कुरा भएन। त्यसले प्रक्रिया त्यो पनि थालनी भइसकेको छ। र अर्को कुरा झुल हामी दिन्छौँ भनेका छौँ। अब झुलको लागि त हामीले पहल गर्ने कुरा यसमा आइसकेको छ र केही कुरा झुल राखी पनि यहाँ छ हामीसँग। अब मेन कुरा कस्तो छ बाँड्नलाई यो हाम्रो यो आचार संहिता छ नि त, अहिले निर्वाचन आइरहेको छ, केन्द्रीय निर्वाचन र प्रदेश निर्वाचन, त्यसले आचार संहितालाई हामीलाई रोकिरहेको छ नि त। त्यसले पनि अलि आपत पर्यो किनकि जनता प्रत्यक्ष प्रभावित पर्ने कार्य नगर्नु भनिरहेछ। किनकि गत वर्ष पनि हामीहरू चुनाव हुँदाखेरि हाम्रो वैशाख हुँदाखेरि के अरे स्वयंसेवीकाहरूलाई साइकल वितरणको लागि साइकल आएको थियो, तर साइकल वितरण गर्दा गर्दै सिडिओ साहब तत्कालै रोकिएको कुरा यहाँ यथार्थ जानकारी नै छ। त्यस्तै अब यो बेला पनि त्यस्तै कन्फर्मै हुन्छ, त्यस कारणले त्यो बाँड्न नसकेको। अर्को कुरा हामीले यो जुन डोजर र जेसिबी जुन भनिरहेको थियौँ त्यो प्रक्रिया थालिने भइसकेको छ, केही समय नै पुरा हुन्छ। अब 100 दिनमै वर्षभरिकै 5 वर्षकै सबै काम 100 दिनमै हुन्छ भनेपछि अनि 5 वर्ष किन चाहियो? त्यो पनि हुन्छ नि त। काम त हामी थालिने गरिसकेका छौँ नि त, कुनै कन्जुसाइ छैन, कुनै सम्झौतै छैन त्यसमा, काम अटोमेटिक अगाडि बढ्छ, त्यही हो। अब अध्यक्षज्यू के त भयो अब 100 दिनमा गरेका कामहरू धेरै कामहरू तपाईँले 100 दिनमा गर्नुभएको छ। अब चाहिँ आगामी दिनमा यो जोशीपुर गाउँपालिकाको विकासका लागि समृद्धिका लागि चाहिँ के कस्ता कदमहरू तपाईँले अब अगाडि बढाउनुहुन्छ? हाम्रा यो कस्तो छ भने हाम्रो यो जोशीपुर गाउँपालिकामा 4-5 वटा मात्रै छ विकास गर्नुपर्ने कुरा। त्यो 4-5 वटा विकास भयो भने अटोमेटिक विकास हुन्छ। पहिला शिक्षालाई हेर्नुहोस्, स्वास्थ्यलाई हेर्नुहोस् र कृषिलाई हेर्नुहोस् र युवा शक्तिलाई हेर्नुहोस्। यी 4 चिजलाई गर्न सक्यो भने म अस्ति काठमाडौँ गएको कारण के थियो त? अब के गर्ने? अब ठ्याक्कै म जाने खोजिरहेको थिएँ, एउटा 2टा मन्त्रालयमा पसेँ। अब करमबाई जानुपर्छ, त्यहाँ मन्त्रीहरूलाई 2 बजेपछि भेटिन्छ भन्ने कुरा त्यहाँ लेखेकै हुन्छ। त्यो प्रत्येक मन्त्रालयमा 2 बजेपछि मन्त्रीसँग भेट हुने, किनकि अब टाइम त अफिसको लागि दिनुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि 2टा मन्त्रालय मात्रै भेट्न सक्यौँ, अरू मन्त्रालय जानै आँटेका थियौँ। ठ्याक्कै यहाँ शिक्षकहरू आन्दोलन गरिहाले, अब मैले फर्किनै पर्यो थियो। त्यस कारणले नत्र मेरो सोच कस्तो थियो कि मेरो लक्ष्य कस्तो थियो कि मेन पोइन्टमा कस्तो छ, पहिला यो बेरोजगारी युवा छन् नि, रोजगारीको सृजना गयो भने त त्यो शिक्षकहरू त आफसे आफ बेरोजगार आइहाल्छन् नि, त्यसलाई लक्ष्य थियो। अब ठिकै छ, केही छैन। अब यस्तो अब आचार संहिता लागिसकेको छ, अब त्यस कारणले अब चुनावपछि त म जान्छु नै, केही सरकार चेन्ज हुन्छ, केही समय लाग्ला, तर यसलाई चाहिँ विशेष फोकस गरिरहेको छु। र कृषि मेन कुरा हामी यहाँ आधारित छौँ, कृषिमै छौँ सबै। जति फुर्ती लाए पनि सबै हुन्छन् कृषिमै हुन्छन्, जागी गए पनि नेता गरे पनि कृषिमै हुन्छन्। कृषिको लागि हामीले बजेट छुट्याए होइन, 1 करोड छुट्या हो। तर के गर्ने, यो केन्द्रीय कानुनले कस्तो भन्छ भने यो किन्न त पाउने, तर निश्चित कोटा अनुसार मात्रै पाउने। निश्चित कोटा भने त हामीले किन्ने नकिने के अर्थ भयो? त्यस कारणले त्यसलाई चाहिँ अब कृषिमै लाउने, तर तरकारी खेती र विशेष किसिमको खेतीपाती गर्ने कार्यक्रम सञ्चालन गर्न गइरहेको छु त्यसलाई। र अब मैले भने त अघि नै भनिसकेँ, शिक्षालाई जोड्दाखेरि र शिक्षालाई व्यवस्थापनको लागि पनि केही खर्च माग्नु भनेर जान खोजिरहेको थिएँ त्यहाँ। अब जानै नपाएपछि त मैले के भन्ने? अब यही थियो। अन्तिममा अब यो तपाईँले 100 दिन पुरा गरिसकेपछि चाहिँ यो समस्या र चुनौती चाहिँ के छन्? समस्या र चुनौती भनेपछि यस्ता छ, हाम्रो यहाँ धेरै कुरा चाहिँ कानुनले बहुत बाँधेको हुन्छ। जुन भन्ने कुरा भनिन्छ तर त्यो पुरा गर्नलाई पुरै सिधै कान सुहाउने, घुमाउनु सुहाउने त्यो पारा हुँदो रहेछ। बहुत
पापर बेरेर बल्ल त्यो ठाउँ पुग्न सकिँदो रहेछ। यो यथार्थ कुरा हो, सबैले बुझ्नुपर्ने कुरा हो। सबै दुनियाँभरिको कागज र दुनियाँको प्रक्रिया मिलाएर बल्ल हुन्छ। जस्तै अब पानीका कुरा भयो, त्यहाँ विपद व्यवस्थापन भयो, त्यहाँ पानीले गर्दाखेरि त्यो तटबन्ध गर्नलाई अब 1-2 महिना टाइम नदिकन निकालिकन त्यो निकाल्नै पाइँदैन कि अनलाइनमा हाल्नै पर्ने, सबले थाहा पाउनै पर्ने। त्यसो गर्दाखेरि त समय नै लाग्छ। त्यस कारणले विकास नदेखिया हो, न त तत्कालै त हुन्थ्यो। उसके अध्यक्षज्यू जस्तै अपने शिक्षा, स्वास्थ्य, उसके कृषि अनि भौतिक पूर्वाधार में बजट छुट्याल कहली र कतरा योजना में कार्यान्वयन काम शुरू हुई कहली अपने। उसने के हमार अपने उपकरण के स्थानीय चुनाव में एक ठो चुनावी अभियान रहे चाहिए, विशेष करके महिला लक्षित चाहिए, महिला उपकरण के सशक्तिकरण केलक, वहाँ उपकरण के आत्मनिर्भरता केलक, विभिन्न प्रकार के सिपमूलक तालिम देना के संगे जस्ते महिला उपरे प्रत्येक महीना वहाँ उपरे चाहिए महीनवारी जस्तो नभए वो विषय में अपने हमरे चाहिए प्रत्येक स्कूल में, प्रत्येक स्वास्थ्य केंद्र में अपने हमरे चाहिए प्याड वितरण करना एक ठो योजना बनैली थी। ओकर लग कैसी योजना बनाई थी उसने के अभी अपने युवा स्वरोजगारी के विषय में बतैली र यी वर्ष चाहिए युवा उपकरण के सिपमूलक उसने के क्षमता अभिवृद्धि के लग गाउँपालिका द्वारा कौन कौन क्षेत्र में युवा लक्षित बजट छुट्याल बकना आपने यसो जानकारी करा दिनु। अब एक बारे में महिला उपकरण के बारे में पहले बता लियो। अब एक बारे जो हमरे विद्यालय में बाल बालिका आते छाई हुकरे वहाँ उनके लग तो महीनावारी जो प्याड वितरण के लग ऑलरेडी नहीं पढ़ लेबा नॉन फेसिलिटी अब स्कूल के आवश्यकता में मांग कहीं तो हिसाब से हमरे उपलब्ध करा रहला। अब घराइसी महिला उपकरण के लग जोन बात है वो लग हमरे दीर्घकालीन सोच के रख के एक ठो फैक्ट्री जैसे बना के अब बजट छुटेलाटी। अब जब तक पैसा निकासा नहीं हुई, अब मनन की आवश्यकता तो ऐसी रहती कि पैसा निकासा हो चाहे ना हो, भाट तो चाहल हम पैसा निकासा हो चाहे ना रासो तो हुई तर कुछ कानून प्रावधान बजे जहाँ वहाँ तब नहीं पूछने समस्या व्यवधान व्याधा का बा तो मैं बताइनु कि बहुत घुमारो पारा रहट, बहुत घुमारो पारा से रहट। अब जैसे स्थानीय सरकार पैसा नहीं छोड़ देहट के प्रदेश सरकार नहीं पैसा छोड़ देहट, दुनिया ऑडिट लागल रहट, अख्तियार रहट, ये सब कुछ चीज़ है, सब कुछ चीज़ कानून में मिलाए समय लागत, समय लगना बात नहीं है। तरह समय लाट करती मैं पाछे पढ़ना चक्कर में नहीं हूँ। एक अलग बजट छुटेलाटी अब ऐसी के बाट तो 1 साल बाट अब 2 साल फिर बाटे पड़ी तरह उसका नाय कह के हमने कहा सोचती कि एक ठो मशीन ले ली, मशीन से उत्पादन कर जो ढीला हुई त्यों ढीला। पहले 5 वर्ष तक वस्ते रहे तो कोई फर्क नहीं पड़ा, तो हमारा कुछ समय के लिए बजट छूटे न सब हुई जाए तो उत्पादन हुई लगी, उत्पादन हुई और प्रयोग हुई लगी। तो एक लग का फैक्ट्री में फायदा में रहा और वहाँ लग का कि प्रयोग में फाव के तो ताज़ा रही तो का कि डैमेज होने रहा। अब किनल चीज तो हुई गला ढेर नहीं किनबो तो सस्ता नहीं पड़त, ढेर किने के पड़ना रहा और ढेर किनबो तो डैमेज हुई जाए। वो कारण से हमने सोच ली कि ये डैमेज हुई ना से तो तत्काल किनो तत्काल बनाओ अपन गाँव पालिका में तैयार करके हमरे एक बजट छुटे लाटी और युवा रोजगार होकर के कहले आटी युवा रोजगार होकर के लग सो घोषण तालीम के लग व्यवस्था बाई जैसे लोक सेवा के लग हमने तालीम के लग कहलाती विभिन्न चरण के बाव में 6 से 13 शीर्षक में बाव 6 से 13 शीर्षक में कुछ शीर्षक तो बात 4 शीर्षक हमने तालीम के लग फिर व्यवस्था कर लाती। रहा बात मैं अब काठमाडौँ गई हूँ, काठमाडौँ जैन चक्कर में मैं खास के ये चने युवा स्वरोजगार के लग मैं वहाँ मंत्रालय में पहले लग हूँ। अब मैं तमने फिर कह सकता हूँ कि पहले अगर बोल सकला कि यहाँ आंदोलन हो के मीन चने डोधार में पार दे दिमाग डाइवर्ट हो गया वो मार से मैं नहीं जा पाऊँ। एक अलग माफ़ी चाहता हूँ। अब एक अलग चुनाव सेकम तो मैं पक्के देवूँ और कुछ अब हमारे सन सीमित स्रोत साधन बा जतरा पैसा बा उतना पूरा लगैलाती आते जानकारी कहना चाहता हूँ। एक अन्य छोट प्रश्न है जैसे जोशीपुर गाउँपालिका में सबसे समस्या के विषय है फोहोर व्यवस्थापन और पशु चौपाया वो विषय में अबै के अवस्था हेर्ने से एकदम सुधार भेटी गल बा एकर खास कौन तरीका से अपने प्रमोशन करती या प्रक्रिया आगे बढ़ाई थी और पालिका फिर शिक्षा बंद का वही फिर स्पष्ट बात एक अलग चौपाया व्यवस्थापन और फॉर्मूला व्यवस्थापन के लग कहा कि पहले सरकार रहे तो वहाँ पर बजट मांगा कोई चीज़ दो तो ढाई दे वहाँ पर मैं फॉर्मूला के व्यवस्थापन के लग जो जगह मांग करनू 4-5 के ठड्डे के लाटे अब लग समझौता करना बाकी बा लिखित सबको आ गल बा
अब एक तो प्रक्रिया गत खिलवावे। अब वहाँ के बजट तत्काल छुट्टिया देना रहे, तत्काल छुट्टिया दिली तो वहाँ के का होल कि उन जगह उपलब्ध कर देने ओकर संरचना फिर हमरे बनेना आती फॉर्मूला के वहाँ संरचना बना दे, ताकि वहाँ से फॉर्मूला जैसे कि लोक कर जैसे प्लास्टिक जैसे चीज़ हमें वहाँ जाए नहीं देती, प्लास्टिक जैसे चीज़ हमारे यहाँ ढेला आती। अब कुछ दिन में सेक्टर पर ठेका हमरे लगा देवी, सबको यहाँ से कीन के ले जाए तो 2-4 पैसा आमदनी पे हुई जाए। हाँ, और रहल बात अभी पशु चौपाया के बारे में, तरह मैं जतरा करूँ उतना संतुष्ट मैं खुद नहीं हूँ, ताकि जौन मेरा करना है वो मैं करे नहीं सिकल हो। कहीं हमारे जेठ में ली आषाढ़ लग गया, ठेकटप से पानी पड़ना शुरू हो गया, कहीं ढूंढा गिट्टी बालू नहीं मिले लगला। अगर घर बना पाती, अब भूसा धरे सकती, पैरा ढाई सकती, नस्ल सुधार कर सकती तो बहुत कुछ हुई। अब क्या कर भी हमारे लिए जेठ में तब से तो पानी पानी बा। अब कुछ मात्रा में हमारे भूसा संकलन करते गांव से एक बोरा, एक घर से एक बोरा नान दिले से फिर तमाम हुईटा, तब सूखे तब पर मचल तो आटे। अब 1-2 मुना बाट मन ये मर्जी थे तो पशु तो का नहीं मुना तो संभावना एकदम तब पर मुठे तो हमारे डॉक्टर है पठेती चेक कर कैसे मरल का कारण से मरल हमारे कैलाती। अभी कन सुधार करना चीज बहुत चीज अभी बाकी बा, काहे कि उनके लग भूसा के व्यवस्था करना रहे, वहाँ के लग पैरा के व्यवस्था कैल है, तब के चरना खैना पैना स्वतंत्रता राखे पड़े पशु के, फिर पशु के स्वतंत्रता रहत वो करे हमें नहीं करना तो कर लाती तर जतरा हुई ना रहे उतना नहीं हो पाएगा। अब कुछ हट समय में तो कंट्रोल हुई बाटे, तरह का करबी। अब भगवान जाने के वहाँ भटका देते हैं। ये मैं यहाँ ये आम पूरे हमारे जोशीपुर गाँव पालिका वासियों को जानकारी करना चाहते हो। हमारे वहाँ गैया व्यवस्थापन के लिए बनेले रही, वहाँ अब कौन मनिया हो का हो वहाँ भटका देते हैं, एक अलग थोड़ा ख्याल कर देवी रही विचार कर देवी कहना जानकारी का है तो बस धन्यवाद।